दर्शकबिन नमस्कार कार्यक्रम सम्बोधन विशेष मधेशमा यहाँहरुलाई स्वागत छ म राजन रौनियार एबी न्यूज खबरको प्रादेशिक ब्युरो कार्यालय बिरगनले तयार पारेको यस कार्यक्रम मार्फत हामी मधेश प्रदेशका जनताहरुको आवाज र सम्भावनाहरुलाई जस्ताका त्यस्तै उजागर गर्नेछौं मधेश प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरु लुकेर बसेका छन् तर राज्यको फरक दृष्टिकोणका कारण समग्र राष्ट्रको विकासमा भने यसले सोचेको जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन तसर्थ हामी समस्या मात्र होइन यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ आउनुहोस् कार्यक्रम सुरु गरौँ यो साताको खबरहरूबाट भारतबाट अवैध रूपमा राजस्व छली ल्याइएको चाँदीको 25 किलो 160 ग्रामको विभिन्न गहनाहरू पर्सा प्रहरीले पक्राउ गरेको छ बिरगन्ज महानगरपालिका वडा नम्बर 6 माई स्थान स्थित शुभलाभ गहना पसलमा भारतबाट अवैध तरिकाले ल्याइएको करिब 25 केजी 160 ग्राम विभिन्न प्रकारका चाँदीका गरगहना प्रहरीले पसलमा छापामारी बरामद गरेको छ पसल सञ्चालक बिरगन्ज महानगरपालिका वडा नम्बर 15 भेडियारी बस्ने विराट सराफ फरार भएका छन् माई स्थान स्थित शुभलाभ गहना पसलमा अवैध रूपमा भारतबाट राजस्व छली गरी ल्याइएका विभिन्न प्रकारका चाँदीका गरगहनाहरू लुकाइराखेको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय पर्साबाट खटेको प्रहरीले पसलमा छापामारी उक्त परिमाणको चाँदीका गरगहनाहरू बरामद गरेका हुन् बरामद चाँदीका गहना आवश्यक कार्यवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 बुझाएको पर्सा प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले बताएका छन् बिरगन्ज महानगरपालिका वडा नम्बर 9 रानीघाटमा एउटा आश्रम छ जसको नाम हो मानव सेवा आश्रम करिब 3 वर्ष पहिला खुलेको आश्रममा अहिले नेपाल भारतको गरी करिब 56 जना महिला पुरुष र बालबालिका रहेका छन् पर्साको र खास गरी बिरगन्जलाई सडक मानवरहित बनाउने अभियानका साथ सञ्चालन गरिएको आश्रममा अहिले 56 जना अनाथ अपाङ्ग र असहायलाई राखिएको छ मानव सेवा आश्रम सडक पेटीमा अलपत्र परेका व्यक्ति असहाय अपाङ्ग मनोरोगीको आश्रयस्थल बनेको छ 2066 सालमा सकारात्मक सोचसँग असल चरित्र निर्माण गर्ने उद्देश्यले रामजी अधिकारी रूपा केसी सुमन बतौला होमनाथ अधिकारी नवराज केसी र संरक्षक डाक्टर गोविन्द टण्डनले सुरु गरेको अभियान हाल 7 प्रदेश 20 जिल्लाका 20 स्थानमा मानव सेवा आश्रमका रूपमा पुगेको छ आश्रममा करिब 1100 जना अनाथ अपाङ्ग अशक्त र असहायले आश्रय लिएका छन् आश्रमका बिरगन्ज संयोजक सानु गुरुङले भनिन् हामी नेपाललाई सडक मानवरहित बनाउने अभियानमा जुटेका छौँ उनले 7 प्रदेश सबै महानगर र सबै उपमहानगरपालिकामा आश्रम खोल्ने योजनामा रहेको जानकारी गराइन् हाम्रो मानव सेवा आश्रमको परिकल्पनाकार गुरु आदरणीय रामजी अधिकार उहाँले चाहिँ हाम्रो एउटा पिकनिक स्पोर्ट पिकनिकबाट सुरुवात गरेको हो जो उहाँहरू पनि एउटा 7-8 जना बुवा आमालाई एउटा पिकनिक खाने साथीभाइहरू त सबैजना पिकनिक खाइन्छ तर हामी एउटा सडकमा भएको आमा बुवालाई एउटा पिकनिक स्पोर्टको प्रोग्राम राखेर यसरी नै सुरुवात भएको अहिले विभिन्न 7 प्रदेश 20 जिल्लाहरूमा मानव सेवा आश्रम छ विभिन्न ठाउँमा हामीले फोहोर जसरी फ्याँकिएका आमा बुवालाई आश्रममा ल्याएर राखिराखेका छौँ अहिले मानव सेवा आश्रम बिरगन्ज शाखामा 55 जना आमा बुवाहरू हुनुहुन्छ जुन आमा बुवाहरू पुरै मनोरोगी हुनुहुन्छ उहाँलाई हामी औषधि उपचार गरेर माया दिएर उहाँलाई हाम्रो चाहना भनेको उहाँलाई सन्चो पारेर पारिवारिक पुनर्मिलन गराउने हाम्रो चाहना हो आज पनि भर्खरै 1 दिदीलाई राजविराजको 1 दिदीलाई पारिवारिक पुनर्मिलन गराएको छ सडकमा कष्टकर जीवनयापन गरेका सबै उमेर समूहका व्यक्तिको उद्धार गरेर आश्रममा राखिन्छ सानो मायाका अनुसार अनाथ अपाङ्ग अशक्त र असहायलाई उद्धार गरेर आश्रममा ल्याउने र उहाँहरूको औषधि उपचार गर्ने परिवार भेटिएमा पारिवारिक पुनर्मिलन गराउने काम गर्छौँ परिवार नभेटिएमा आश्रममा नै उहाँहरूको जीवनभर सेवा गर्छौँ सडकमा मानसिक सन्तुलन गुमाएका वृद्ध भएर वा अपाङ्ग भएर या कुनै रोगको उपचार गर्न नसकेर सडकमै अलपत्र भएका चौतारीमै रात काट्न बाध्य भएका मानिसलाई आश्रय दिनका लागि खुलेको मानव सेवा आश्रममा आफू 3 वर्षदेखि
सेवा दिँदै आएको र आश्रममा सेवा गर्न नेपालभरि करिब 100 जना भन्दा बढी युवा युवतीहरू सक्रिय छन्। यहाँ सेवा गर्ने सबैजना पैसाका लागि होइन, आत्मसन्तुष्टिका लागि सेवा दिँदै आएका छन्। वीरगंज महानगरपालिकाले वीरगंजलाई सडक मानवयुक्त सहर बनाउने घोषणा गरेको छ। यो काम संघ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हो, तर वीरगंज महानगरपालिकाले मानव सेवा आश्रमसँग पार्टनरसिप गरेर काम गरेको छ। हालमा महानगरपालिकाले आश्रमलाई 12 लाखको आर्थिक सहयोग र समय समयमा आश्रमले माग गरे बमोजिमको सहयोग पनि गर्दै आएको छ। महानगरपालिकाले मानव सेवा आश्रमको लागि आफ्नै भवन निर्माण गर्न जग्गा समेत उपलब्ध गराएको, तर केही विवाद टुङ्गेपछि छिटै भवन निर्माण प्रक्रिया अगाडि बढाउने वीरगंज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीले बताए। सडकमा भएका बेसहारा मान्छेहरूले चाहिँ र सडकहरूलाई भनौँ नि, हाम्रो वीरगंज महानगरपालिकाको बेसहारा सडकमा भएका मान्छेहरू मुक्त सहर बनाउने हाम्रो पनि अभियान थियो। वास्तवमा यो कामको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र भनौँ नि सङ्घ सरकारले जिम्मा लिनुपर्ने हो, तर वीरगंज महानगरपालिकाले यही काम मानव सेवा आश्रमले जब सुरु गर्यो उसँग एउटा पार्टनरसिपमा हामीहरू काम गरेका छौँ। वीरगंज महानगरपालिकाले हालमा आएर 12 लाख रुपियाँ जतिको हामीले चाहिँ सहयोग उहाँहरूले चाहिँ उनीहरूको सञ्चालनको लागि हामी गर्दै आइरहेका छौँ र अन्य सहयोगहरू पनि समय समयमा जुन उहाँहरूले माग गर्नुहुन्छ त्यो पनि वीरगंज महानगरपालिकाले दिएको छ। र उसको लागि जुन एउटा भवन बनाउनु पर्ने कुरा छ जसको ठुलो अभाव छ वीरगंजमा, त्यसको लागि जग्गा समेत हामीले उपलब्ध गराएका छौँ। छिटै त्यो जग्गाको सानो विवाद छ त्यो क्लियर भइसकेपछि हामीहरूले चाहिँ मानव सेवा आश्रमलाई त्यो जग्गा उपलब्ध गराउनेछौँ। वीरगंज महानगरपालिकाले आफ्नो दायित्व जुन एउटा छ, जुन बेसहाराहरूको लागि सहारा बन्नुपर्छ भन्ने जुन सरकारको पनि दायित्व छ, त्यसको लागि मानव सेवा आश्रमसँग मिलेर यो कामलाई अगाडि बढाउनेछ। आश्रममा एक छाक खाना खुवाउनका लागि 6,100 रुपियाँ लाग्ने गरेको छ। कसैले एक छाक खाना बापतको सहयोग गर्न चाहेमा आश्रमलाई 6,100 रुपियाँ तिरे पुग्छ। अहिले प्राय वीरगंजका बासिन्दाहरूले आफ्नो जन्मदिन, विवाह, व्रतबन्ध, 84 पूजा, वैवाहिक कार्यक्रम, वार्षिकी, पितृ कार्य जस्ता काममा पनि एक दिन वा एक छाक खुवाएर सहयोग गर्ने गरेका छन्। यसले आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न देऊ भन्ने उपदेशलाई बल पुर्याउँछ। दर्शकबिन, आजको हामी सन्दर्भ जोड्छौँ बाटोमा टुरा र असहाय भएका व्यक्तिहरूको बारेमा। हामी बजार वा चौक चौराहामा घुमिरहँदा हाम्रा वरिपरि विभिन्न ठाउँबाट आएका हामीले नचिनेका असहाय र अशक्त व्यक्तिहरूलाई हेर्ने गर्दछौँ। ती व्यक्तिहरू कहीँ न कहीँ आफन्तलाई छोडेर, मनस्थिति बिग्रेर वा आफन्तले उहाँहरूलाई छोडेर उहाँहरू एक्लो जीवन बिताइरहेको, सडक जीवन बिताइरहनु भएको हामीले देख्ने गर्दछौँ। तर त्यस्ता व्यक्तिलाई हामीले केही रकम वा केही खानेकुराहरू दिएर सहायता मात्र गर्ने गर्छौँ। दर्शकबिन, वीरगंजमा एकजना प्राध्यापक र अभियन्ताको सोचले अहिले वीरगंजलाई बदलेको छ। दर्शकबिन, आज हामीसँग कुराकानी गर्नको लागि शिक्षाविद तथा प्राध्यापक डाक्टर दीपक साक्य हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। मानव सेवा आश्रम हजुरले आफ्नो नेतृत्वमा पर्सा जिल्लामा चलाउँदै हुनुहुन्छ, यसको बारेमा केही भनिदिनुहोस् न। मानव सेवा आश्रम भनेको यो गरिब, निमुखा, दुखी, बेसहारा र खुल्ला आकाश मुनि कष्टकर जीवन बिताइरहेका हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई उद्धार गरी ल्याएर हामीहरूले उहाँलाई घाँस, पास, कपास, उपचार र मानवीय स्नेह प्रदान गर्ने थलो हो मानव सेवा आश्रम। यसको मुख्य संरक्षक
हाम्रा गुरु गोविन्द टन्डनजी हुनुहुन्छ, आदरणीय गुरु गोविन्द टन्डनजी हुनुहुन्छ भने यसको केन्द्रीय अध्यक्ष रामजी अधिकारीजी हुनुहुन्छ र हाम्रो नेपालमा यसको केन्द्रीय कार्यालय हेटौडामा छ भने नेपाल अधिराज्यभरि 20 शाखामा हामीले यस्ता सेवाहरू प्रदान गरिरहेका छौँ। त्यसमध्येमा हाम्रो 5 शाखामा वीरगञ्ज शाखा पनि पर्दछ र हामी जस्तै धेरै अभिभावकहरू मिलेर हामी वीरगञ्जमा पनि यो सेवा सञ्चालन गर्दै आइरहेका छौँ। अब एउटा शिक्षा क्षेत्रमा लागेको व्यक्ति एउटा वीरगञ्जमा पनि यहाँले गरेको एउटा समाजसेवाको भाव पनि यहाँका वीरगञ्जवासीहरूले सम्झिन्छन्। एकासी यो मानव सेवा आश्रमसँग जुड्ने चाहिँ सोच कहाँबाट आयो? निश्चितै म बाल्यकालदेखि नै तपाईँलाई थाहा होला, म पढ्दाखेरिदेखि नै मेरो र हाम्रो परिवारकै एउटा झुकाव मानवीय सेवा थियो, सेवामा हामी थियौँ। त्यसकारण मैले विभिन्न क्लबहरू र पछि गएर म जेसिसकै राष्ट्रिय अध्यक्ष पनि भएँ होइन, र विभिन्न सेवाहरूमा हामी लाग्थ्यौँ र त्यो सेवाहरूमा लाग्दै आइरहेको क्रममा जब म पेसामा लाग्यौँ हामीले यस्तै जेसिसहरूमा ब्लड डोनेसन सामाजिक गर्थ्यौँ। तर एकपल्ट के भयो भने हामी हेटौडामा हाम्रो अहिलेको प्रदेश नम्बर 3 मुख्यमन्त्रीजी हुन्छ डोडुमणि झनजी, मेरो साथी उहाँ हुनुहुन्छ प्राज्ञिक व्यक्तित्व पुरन जोशीज्यू, त उहाँहरूले यो सञ्चालन गर्दै हुनुहुन्थ्यो र उहाँले सहयोगको लागि मलाई पनि बोलाउनु भयो र त्यो बेलामा उहाँले हेटौडामा स्थापना गर्नेतिर लाग्नुभयो र त्यहाँ मलाई पनि बोलाएर यसमा सरको पनि सहयोग चाहियो किनभने यस्तो राम्रो काम हो भनेर भन्नुभयो। म गएर हेरेँ र जब म आश्रमको त्यहाँ चाहिँ हेरेँ सेवा गर्न थालेँ, वास्तविक रूपमा यस्तो सेवा त जीवन्त सेवा रहेछ कि, हामी त सेवा गर्छौँ त्यो पनि राम्रै हो तर यो जो चाहिँ सडक पेटीमा अति नै कष्टकर जीवन बिताउने कोही नभएको विशेष गरेर चाहिँ त्यहाँको मनस्थिति हाम्रो सामान्य भाषामा भनेको पागलहरू जस्तोलाई ल्याएर जसलाई आफ्नो नाम थाहा छैन जात थाहा छैन धर्म थाहा छैन तिनीहरूलाई ल्याएर अनि हामीहरूले फेरि घाँस बाँस कपास त्यसलाई दिएर सेवा गर्ने उसलाई होइन औषधि उपचार गर्ने र उनीहरूलाई एउटा पारिवारिक चाहिँ स्नेह दिने यो संस्थाले मन छोयो र यो वास्तवमा वीरगञ्जमा पनि हाम्रो वीरगञ्जमा पनि हुनुपर्छ किन मैले वीरगञ्जमा पनि हेर्थेँ यस्तो बाटोहरूमा साह्रै नै दुःखीहरू भनेर त्यहाँबाट प्रेरणा आयो र त्यसपछि त्यहाँ स्थापना भइरहेको होला म वीरगञ्जमा पनि खोल्छु भनेर मैले उहाँहरूसँग अनुरोध गरेँ। त्यो बेलामा हेटौडामा एउटा उहाँहरूले पनि चन्दा सङ्कलनको लागि म जोडीको एउटा चाहिँ महोत्सव कार्यक्रम त्यहाँ चलाउँदै थियो अनि मैले त्यही मदन कृष्ण हरिवंशजीहरूसँग कुरा गरेँ र त्यही बेला किन त्यो बेला अलिक सस्तो पनि पर्थ्यो हाम्रो वीरगञ्जमा पनि हजुरले चाहिँ त्यो प्रोग्राम गर्नु पऱ्यो र त्यसबाट हामीले फन्ड भयो भने हामी वीरगञ्जमा पनि खोल्छौँ भनेर उहाँहरूले पनि सहर्ष स्वीकार गर्नुभयो र त्यो जम्मा 1 समय थियो तर पनि हामी हिम्मत गरेर हामीले वीरगञ्ज फर्क्यौँ र वीरगञ्ज फर्केर हामीले 1 लागि हामी धेरै यहाँका साथीहरूसँग यो कुरा गरेर हामीले म कार्यक्रमहरू गऱ्यौँ र त्यसबाट हामी 10 लाख रुपियाँ हामीले त्यो बेलामा सङ्कलन गर्न सक्यौँ र 2 लाख रुपियाँ खर्च भयो 8 लाख रुपियाँ भयो र त्यही 8 लाख रुपियाँले हामीले एउटा घर भाडा लिएर चाहिँ यो सेवाको वीरगञ्जमा हामी शुभारम्भ गऱ्यौँ र पछि 2074 साल जेठ 15 विधिवत यसको हामी उद्घाटन पनि गऱ्यौँ र त्यो बेलामा हामीसँग जम्मा चाहिँ 5 थियो र आज हामीहरूसँग 56 चाहिँ लक्ष्मीनारायणहरू छन् जसमा 31 महिलाहरू र 25 पुरुषहरू र 2 हाम्रो बालगोपालहरू छन् उज्जवल र उज्जसी भन्ने जुन एकजना उज्जवल भन्ने व्यक्ति उज्जवल भन्छ अरे तपाईँको उहाँको चाहिँ जन्म हाम्रो आश्रममै होइन भएको हो ती मिलाएर हामीले 58 अहिलेसम्म सेवा दिइरहेका छौँ र उद्धार गर्ने क्रममा हामीले 136 हामी उद्धार गरेर ल्यायौँ र त्यसपछि हामी पुनर्मिलन पनि गराउँछौँ होइन हामीले चाहिँ 31 हामी अहिलेसम्म पुनर्मिलन पनि गराएका छौँ जसमा धेरैजसो हाम्रो भारत र बङ्गलादेश र हाम्रो नेपालमै विभिन्न होइन तरिकै गाउँहरूमा हामीले उसको परिवारसँग हामी पुनर्मिलन पनि गरायौँ। अब यो सडकमा बस्ने मनस्थिति ठिक नभएका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले उद्धार गरेर आफ्नो मानव सेवा आश्रममा ल्याउनुहुन्छ, यसमध्ये धेरै यस्ता व्यक्ति हुन्छन् जो कुनै न कुनै रोग वा कुनै न कुनै पीडाले पनि ग्रसित हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले त्यहाँ ल्याउँदाखेरि कुन हिसाबले चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गर्नुहुन्छ वा उहाँहरूलाई कुन हिसाबले तपाईँहरूले
उहाँहरुको मनोबल बढाउनुहुन्छ एन्ड सबभन्दा पहिला त के छ नि यो मानव सेवा आश्रमको हामीसँग विभिन्न आश्रम थियो के वृद्ध आश्रम छ महिला आश्रम छ बालहरुको आश्रम छ तर हामीले कहिले पनि सडकमा रहेका यस्ता कष्टकर जीवन बिताइरहेकाहरुलाई हामीले न सरकारले न हामी मान्य रूपमा उतातिर ध्यान दिएको थिएन हामी हेर्थ्यौ आहा बिचारा भन्थ्यौ तर उनीहरुको वेदनालाई हामीले कहिले पनि बुझेनौ This कारण हामीले सबभन्दा पहिला के लाने त्यस्ता सडकमा हैन सेवा उपेक्षित व्यक्तिहरुलाई हामीहरुले आश्रय दिने र यो यसले गर्दा हाम्रो पहिलो शर्त के थियो भने मानव हुनु पर्छ हामी कुनै पनि धर्मलाई हेर्दैनौ कुनै पनि राष्ट्रको त्यो नागरिक हो भनेर हामी हेर्दैनौ कुनै पनि लिंग हेर्दैनौ र वर्ष हेर्दैनौ हामीका 2 वर्ष देखि लिएर हामीका 86 वर्ष सम्मको हैन हामी का सबै नारायण लक्ष्मीहरु छन् भने हामी का बंगलादेशको पनि छ हाम्रो इन्डियाको पनि छ धेरै जसो नेपालको पनि छ हैन र हामी का धर्म मुस्लिम होला हामी का चाहिँ हिन्दूहरु क्रिश्चियन पनि छ बौद्धिस्ट पनि होला हामी कुनै धर्म हेर्दैनौ जात हेर्दैनौ हैन सडकमा कष्टकर गरेर अब त्यो उठाउँदाखेरि हामी के गर्छौ भने त्यो कष्टकरमा धेरै जसो सडकमा बस्ने कस्ता हुन्छन् खान नपाएर उनीहरुको पारिवारिक नपाएर हैन मन स्थिति उनीहरुको बिग्रेका हुन्छन् झन् हामी उनीहरु सामान्य भाषामा भने उनीहरुलाई पागल भन्छौ हामी उनीहरुलाई झन् जिस्काउँछौ अनि त्यस्ताहरुलाई हामीहरुले लिएर आउँछौ धेरै जस्तो बिरामी हुन्छ तपाईले केही दिन अगाडि मात्र 10 दिन अगाडि हामी नारायणी अस्पताल ल्यायौ एउटा आमाको खुट्टामा हामीले हेरे होला किराको के हजारौ किराहरु लाग्यो थियो त्यो अस्पताल जस्तो ठाउँमा पनि वा नर्सले कोही सेवा नगरी बाहिर फैलिदिए थियो हामीले त्यस्तालाई लिएर आएर आफ्नै आश्रममा राखेर हामीले सेवा गरेर आज निको पारेका छौ हैन भने त्यस्तोहरुलाई हामी लिएर आउँछौ र भगवानको कृपाले राम्रो खाना पिउने स्नेह पाए भने उनीहरु चाहिँ अहिले तपाई मेरो आश्रममा आउनु भने हेर्नुहुन्छ एकदम चाहिँ उनीहरु चाहिँ उनीहरुलाई थाहा छैन के छौ तर उनीहरुको जीवन एउटा सरल जीवन हैन र स्वच्छ जीवनमा उनीहरु बाँचिरहेको र सुरक्षित जीवनमा उनीहरु बाँचिरहेको छन् त्यसकारण हामीहरुले त्यस्ताहरुलाई उदाहरण ल्याउँछौ र कसरी उपचार गर्छौ भने एक त हाम्रो औषधि सम्बन्ध लाग्ने हाम्रो उनीहरुको मन स्थितिको हुन्छ र हामीहरु अस्पतालमा र धेरै जसो डाक्टर साहबहरुसँग हामी सर व्यक्तिगत हामी उहाँसँग सम्बन्ध गर्छौ र उहाँहरुको सेवा लिन्छौ जस्तै हाम्रो यहाँ गण्डक अस्पताल भवानी अस्पताल आसाराम अस्पताल त्यस्तै नारायणी अस्पतालका मेसु सर डाक्टर सरहरुले बेला बेलामा आएर मेन्टलको त हाम्रो गई डाक्टर साहब हुन्छ हप्तामा एकचोटि आएर उहाँको सबै चेकअप गर्नुहुन्छ र हामीले औषधि व्यवसायीहरुसँग औषधि सहयोगमा माग्छौ र केही मनोवैज्ञानिक उनको चाहिँ स्थिति यो औषधिहरु छ त्यो कारण किन्छौ हामीले महिनाको केही नभए 18 19000 को औषधि किन्नु पर्छ अर्को चाहिँ हामीले औषधि व्यवसायीहरुसँग डाक्टरहरुसँग स्याम्पलिङ औषधिहरु पनि पाउँछौ र त्यसले हामीले उपचार पनि गराउँछौ त्यसैले मैले अघि भने हाम्रोका हामी खाना हैन घाँस बाँस र कपास मात्र हैन उपचार अनि उपचार मात्र हैन उनीहरुलाई हामी आमा बुवा सरहरुले हैन दाजुभाइ सरहरुले नाइ दिने तेल लगाइदिने औषधि खुवाउने नचाउने हामीले चाहिँ पारिवारिक स्नेह पनि हामी दिन्छौ जसले गर्दाखेरि मैले अघि नै भने उनीहरुले एउटा सरल स्वच्छ सुरक्षित जीवन बिताउन चाहिँ पाइरहेका छन् यी सबै कार्य गर्दाखेरि कहीं न कहीं एउटा अर्थको आवश्यकता पर्दछ र त्यो अर्थ वा एउटा सहयोग यहाँका स्थानीय सरकार वा केन्द्र सरकार प्रदेश सरकार कहीँबाट तपाईहरुले सहयोग पाउनु भएको छ सामाजिक संघ संस्थाहरु चलाउँदाखेरि एउटा कस्तो हुन्छ भने सम्बन्धा ठूलो हजुरले उठाउनु भएको जस्तो अर्थको कुरा नै धेरै आउँछ जिम्मेवारी त सरकारको तर सरकारले सबै तिरबाट चलाउन सक्दैन र चलाउँदाखेरि पनि उनीहरुको नीति नियमहरु धेरै लामो हुन्छन् सरकारले त आफै चलाउने होइन उसको पद्धतिहरु हुन्छ त्यो पद्धतिहरुले चाहिँ सही ठाउँमा पुग्न धेरै गाह्रो हुन्छ त्यस्तै अहिले आज हिजो आज के भएछ भने एनजीओ आयोजीहरु छन् विशेष गरेर चाहिँ हामी वैदेशिक हैन सहयोगबाट नै सबै चलाउने जस्तो एउटा डलर अर्गनाइजेसन भने त्यस्तो हुन सक्छ तर मैले यो संस्थामा अलिकता म आकर्षित हुने कारण पनि के छ भने हाम्रो यो संस्था के हो भने पूर्ण रूपमा हामी मुठिया दानमा चलाउँछौँ अथवा हामी स्वदेशी चाहिँ उपहार स्वदेशी चाहिँ हामी चन्दाले चलाउँछौँ हामी बाहिरको सशर्त हामी बाहिरको कुनै पनि चन्दा लिँदैनौँ र मुठिया दान
ले यो चल्न सक्छ भन्ने कुराको सबभन्दा राम्रो उदाहरण आज हामीले देखा छौँ। आज बिरगन्जमा मलाई लाग्छ धेरै सङ्घ संस्थाहरू यस्ता चलिरहेका छन्, तर हामीले निरन्तर चार वर्षमा हामी निरन्तर र एकदम उच्च स्तरीय सेवा चाहिँ हामीले दिइरहेकोमा मानव सेवा आश्रम पनि एउटा पर्छ। र हामी पूर्ण रूपले आफ्नै बिरगन्जकै दाजुभाइ दिदीबहिनीहरूको मुठी दानबाट हामीले चलाइरहेको छौँ। आजसम्म हामीले कसैका हात फलाउनु परेको छैन, यो एउटा चाहिँ सबभन्दा सबल पक्ष हो। दोस्रो, यो चलाउने वा के छ भने हामी सबै भोलिन्टियरै चलाइरहेको छौँ। त्यहाँ हाम्रा भाइ बहिनीहरू छन् जसले सेवाको लागि आउँछन्, होइन अब दिवेश भाइले यहाँको हेरिरहेको छ, ऊ आफै पनि एउटा राम्रो परिवारको हो र मेरो राम्रो चाहिँ विद्यार्थी पनि हो पढिरहेको हुन्, उसले आफ्नो जीवनलाई समर्पित गर्छ, आफ्नो घर पनि हेर्छ। हाम्रो सानी बहिनी अहिले छ त्यहाँ चलाइरहेको छ, होइन योभन्दा पहिला अंशु बहिनी थियो, सबै भोलिन्टियरै चलाएको र हाम्रै विद्यार्थीहरू त्यहाँ चलाएको छ, त्यहाँ हामी पनि जान्छौँ, हामीले धेरै भोलिन्टियरी हामी चलाउँछौँ र कसैले हामी तलब दिँदैनौँ। सामान्य रूपमा अहिले हामी चाहिँ भात पकाउनेलाई वा चाहिँ उनीहरूलाई चाहिँ भनौँ सिस्टरहरू त्यसलाई हामी दुईजना दिएछौँ, अदरवाइज हामी सबै भोलिन्टियर नै हामी चलाइरहेको छौँ। त्यस कारण यसको अर्थ कहाँबाट आउँछ भने मुठिया दान हो, तर मुठिया दानबाट पनि घर भाडा छ आदिहरू भएका कारण सरकारको पनि सहयोग चाहिन्छ। त्यसैले हामीले स्थानीय सरकार प्रदेश सरकारसँग समन्वय गरेका छौँ र प्रदेश सरकारको मुख्यमन्त्रीजी पनि पहिलेदेखि नै हाम्रो अभिभावक हुन्, उहाँले धेरैचोटि हाम्रो आश्रममा आएर सेवा पनि दिनुभएको छ र उहाँले जहिले पनि दीपकजी तपाईँहरूले चाहिँ जमिन खोज्नुहोस् बनाउने काममा म तपाईँलाई पूर्ण सहयोग गर्छु भनेर उहाँ बेला बेला भनि पनि रहनुहुन्छ। र जमिनको लागि अब ऐलानी जमिन हेर्नु पऱ्यो, त्यो स्थानीय सरकारमा जान्छ र स्थानीय सरकारमा हामीहरूले चाहिँ फेरि मेयर साहबलाई विजय उहाँ पनि हामी मेयर हुनुभन्दा पहिले नै हाम्रो अभिभावक पनि थियो, उहाँले धेरैचोटि मानव सेवा हामीलाई पुर्याउनु भएको छ र अहिले खोज्दा खोज्दै लक्ष्मणवामा हामीले एउटा त्यो फेरि टाढा चाहिँ जाँदाखेरि हाम्रो गाह्रो सहरमै चाहिने भएकोले लक्ष्मणवामा अहिले हामीले नगरपालिकाबाट 9 कट्ठा जमिन हामीले चिट्ठी पाएका छौँ। तर त्यही हो, काम गर्दाखेरि फेरि कहिलेकाहीँ विभिन्न समाजमा मान्छे हुन्छ, अहिले त्यो शिलान्यास गर्ने भन्ने कुरा सिलसिला चल्दाखेरि हामीले के पायौँ भने केही केहीले ए यो त अब पागलहरू राख्ने ठाउँ हो, यहाँ त एकदमै पागलहरू हुन्छन्, फोहोर मान्छे हुन्छन्, विभिन्न रोगको मान्छे हुन्छन्, यसले त गाउँलाई नै दूषित गर्छन् भन्ने कुराले पनि अहिले फेरि केही मान्छेहरू होइन यस्तो खोल्न दिनु हुँदैन भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ एउटा अवरोधको रूपमा आइरहेछ र हामी फेरि तुरन्तै अब 2-4 दिनमा उहाँहरूसँग फेरि भेटेर किन पहिला हामीले उहाँलाई सबैसँग राखेरै गरेको फेरि उहाँसँग भेटेर उहाँहरूलाई यो सबै कुरा क्लियर होइन यो वास्तवमा यस्तो पागल यस्तो राख्ने होइन, आज त हामी सहरको बिचमा चलाएको 4 वर्ष भयो, त्यहाँको एउटा घरको सँगै घरले पनि आजसम्म हामीलाई कहीँ कुनै चाहिँ हामीले गुनासो दिन छैनौँ र हामी जहाँ जान्छौँ त्यसलाई फेरि त्यो ठाउँलाई अति नै रमणीय बनाउँछौँ। त्यस कारण यदि हामीले त्यहाँ चाहिँ राख्छौँ भने यस्तो कुनै होइन र त्यो ठाउँलाई हामी बिरगन्जकै एउटा रमणीय होइन र सेवाको मन्दिर बनाउँछौँ भन्ने कुरामा उहाँहरूलाई हामीहरूले चाहिँ चाँडै नै चाहिँ कन्भिन्स गरेर त्यो जमिन उहाँहरूको सबैको सहमति भयो भने हामी 6 महिनामै आफ्नै भवन बनाएर हामी मानव सेवाको मन्दिर हामी लक्ष्मणमा बनाउने तर्खरमा लागिरहेका छौँ। एउटा प्राध्यापक, एउटा बुद्धिजीवी, एउटा समाजमा आफ्नै पहिचान बनाएका एउटा व्यक्ति र यो आश्रम चलाउँदा जुन मान्छेले भन्छन् पागल हुन्, मनस्थिति बिग्रेका हुन्, समाजमा कहीँ न कहीँ यो पढे लेखेको समाजमा जुन आमा बुवाहरू हुन्छन् त्यो आमा बुवाहरूलाई उनका सन्तानहरूले वा उनका आफन्तहरूले यसरी बाटोमा छोडेका यी व्यक्ति हुन् कि वास्तवमै पागल भएर घर परिवारले पाल्न नसकेको उसलाई हेरविचार गर्न नसकेका व्यक्ति हुन्, कस्ता व्यक्ति हुन् यिनीहरू? अब सबभन्दा त पहिला म एउटा प्राध्यापक हुँ, गुरु हुँ, होइन प्रज्ञ हुन्छु र मैले जहिले पनि के लागेको छु भने हामी प्राध्यापकहरूले पढाउने मात्र होइन, हामीले प्राध्यापकहरूलाई जहिले पनि संस्कारलाई चाहिँ हामीले चाहिँ हाम्रो जेनेरेसनलाई हस्तान्तरण गर्ने हो, सिकाउने हो। त्यसकारण मैले यहाँ लाग्नेको 2 कुरा थियो, एउटा त प्रत्यक्ष जो दुःखीहरू हुन्छन् त्यसलाई सेवा गर्ने, अर्को चाहिँ हाम्रो आउने भावी जेनेरेसनहरूलाई मानवताको पाठ सिकाउने। हाम्रो गुरु हुन्छ गोविन्द टन्डन सर, उहाँले के भन्नुहुन्थ्यो भने 2 यो युनिभर्सिटी हो। अब हाम्रो रामजी गुरुले प्रत्यक्ष चाहिँ यसलाई खोलाएर त्यस्ता चाहिँ दुःखी कष्टकरहरूलाई सेवा दिन्छ भने त्यो सेवा दिन हामीले अहिले धेरै जस्तो तपाईँले हेर्नुलाई हामी स्कुलहरू कलेजहरू 9, 10, 11, 12 कलेजहरू जान्छौँ
र हामी उनीहरूलाई चाहिँ मानवताको मोटिभेसनल ट्रेनिङहरू पनि गर्छौँ र उनीहरूलाई यो ल्याब जस्तो छ प्रशिक्षण जस्तो उहाँहरूलाई लिएर आएर देखाउँछौँ र मेरै छोराहरू जस्तो जन्मदिनहरू अब होटलमा नपढाऊ बाबु आश्रममा मनाऊ भन्छौँ तिमीहरूको चाहिँ बुवा आमाको कसैको श्राद्ध छ भने यहाँ आऊ भन्छौँ बुवा आमाको एनिभर्सरी लिएर आउनु यहाँ मनाउनु भनेर भन्छौँ अनि सेवा गर्दाखेरि पनि उनीहरूले अब दुखितहरूलाई मैले अघि नै भने केटीहरू छ भने नेल पालिस गरिदिने केस कोरिदिने अनि उनीहरूलाई पोतेमालाहरू लगाइदिने होइन केटाकेटीहरू छ भने हामी नहाइदिने तेल लगाइदिने हामी सबै काम गर्दाखेरि उनीहरूले त्यहाँ संस्कार पनि सिकिरहेको हुन्छन् त यो एउटा कष्टकरलाई सेवा पनि दिने र आउने भावीहरूलाई संस्कारको चाहिँ हामीहरूले चाहिँ रूपान्तरित पनि गर्दै जाने भनेरले संस्थाले यस दोहोरो उद्देश्यले हामीले एउटा चाहिँ यो विश्वविद्यालय मानवीय विश्वविद्यालयको पनि हो यसलाई म डेभलप गर्नुपर्छ भन्ने चाहिँ विचारले पनि यसलाई हामी अगाडि बढाइरहेको छौँ र मैले चार वर्षको वीरगन्जमा मेरो अनुभवले के देख्यो भन्दाखेरि हामीले उद्धारको साथसाथै चाहिँ मानवीय रूपमा अहिलेको नयाँ जेन संस्कारलाई हामी त तपाईँ बिहान र बेलुका जहिले पनि आउनु हजुर पनि तपाईँ अस्ति आउनुभएको हेर्नु होला कि त्यहाँ हरेक मान्छेहरू आफ्नो छोराछोरीको सानो बर्थडेमा बुवा आमाको चाहिँ एनिभर्सरीमा आमा बुवाको तिथिहरूमा आफै आएर भोजन सेवाहरू तपाईँले हेर्नुभयो भोजन सेवा गराउँछ उनीहरूको लागि चाहिँ खेलाउने उनीहरूलाई सरसफाइ गर्ने सेवाहरू प्रदान गरिरहेको हुन्छ त यो एउटा चाहिँ सुसंस्कारको विकास गर्ने पनि थलो जस्तो मानेर मलाई चाहिँ धेरै लाग्छ मलाई पनि जब कुनै पनि कुराहरू दुःख हुन्छ म मन्दिर जानुभन्दा त्यहीँ जान रुचाउँछु किनभने मेरो नजरमा के छ भने मानव सेवा आश्रम भनेको यो चाहिँ जीवित भगवानहरूको मन्दिर हो र हाम्रो यहाँ संस्कारमा फेरि के हुन्छ भने सञ्चालन मैले मात्रै अघि भन्नुभयो तपाईँले गर्नुभयो हामी मात्रै होइन मैले एउटा इनिसिएट लिएको यहाँ हाम्रोमा अध्यक्ष उपाध्यक्ष भन्ने हुन्छ केन्द्रमा मात्रै हुन्छ यहाँ एउटा संयोजक हुन्छ र हामी सबै अभिभावक हुन्छौँ र हामी सबै अभिभावकहरू मिलेर यहाँ अध्यक्ष उपाध्यक्ष यस्तो भन्ने हुँदा हामी अभिभावकहरू मिलेर अनि हामीले यसलाई सञ्चालन गरिरहेका छौँ र मलाई लाग्छ यो सेवाले निकै हाम्रो वीरगन्जवासीहरूको मन छुन सफल भएका छन् र मैले हेरेँ धेरै नै वीरगन्जवासीहरू खालि अर्थले मात्र धनी होइन यहाँ होइन धनले मात्र होइन मनले पनि धनी छन् भन्ने कुराहरू पनि हामीले अहिले वीरगन्जमा होइन राष्ट्र रूपमै पहिला मान्छे वीरगन्जमा जहिले पनि यो धनको सहर भन्थ्यो र अहिले हामी मनको सहर हो भनेर पनि हामी चिनाउन सफल पनि भएका छौँ यो मलाई अति खुसी लाग्छ अति नै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर संवाद गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद राजनजी तपाईँलाई पनि धन्यवाद हाम्रो जुन सेवा हामीले दिइरहेछौँ यो कुराको सबभन्दा महत्त्व यो मात्रै संवाद होइन यसले राम्रो सूचनाहरू सम्प्रेषण हाम्रो हरेक चाहिँ घर घरमा पुगोस् हरेक मानवीयको मनमा पुगोस् र हामीहरूले लिएको अठोट 2088सम्ममा नेपाललाई एउटा चाहिँ कन्ट्री अफ ह्युमेनिटी मानवताको सहर बनाउने र मेचीदेखि महाकाली तराईदेखि हिमालमा कोही पनि मान्छे सडकमा कष्टकर जीवन बिताउन नपरोस् भन्ने हामी सङ्कल्पको साथ अगाडि बढाएको छौँ त्यसमा सबैको चाहिँ सहयोग सहकार्य अनिवार्य हुन्छ र त्यसलाई जोड्नमा एभिन्युज परिवार र विशेष गरेर राजनजी तपाईँले जुन अहिले यो सेवा र यो रोल खेल्नुभयो त्यसको लागि पनि म व्यक्तिगत तपाईँ समाज एभिन्युज परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद हस्त दर्शकबिन एबी न्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगन्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष तपाईँलाई कस्तो लाग्यो अवश्य पनि लेखी पठाउनु होला हाम्रो इमेल ठेगाना रहेको छ brjbureau1@gmail.com पुनः अर्को साता फरक पात्र र फरक सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा हामी उपस्थित हुने वाचा गर्दछौँ।